ओके, अब मिटिङ रेकर्डिङ पनि भइरहेछ। मलाई बताइदिने गरे है। So an aperture antenna is a linear array of point sources. Okay, an aperture antenna is a cut or an opening on a metallic surface. Based on Huygens diffraction principle, the aperture can be replaced by an array of point sources, just like a dipole. जसरी हामीले के गरेको थियौं, डाइपोलको पनि हामीले ट्रिटमेन्ट के गरेको थियौं, हामीले जब फाइनाइट लेन्थ डाइपोल पढिरहेको थियौं त्यतिखेर फाइनाइट लेन्थ डाइपोल पढ्दाखेरि हामीले डाइपोललाई कसरी ट्रिट गर्यो भन्दाखेरि इट इज एन एरे अफ पोइन्ट सोर्सेस भनेर भन्यो हैन। या हामीले जुन इन्फिनिटेसिमल करेन्ट एलिमेन्ट जुन भनेको थियो पढाएको थियौं त्यही इन्फिनिटेसिमल करेन्ट एलिमेन्टहरुको एरे लिनियर एरे हो भनेर हामीले डाइपोललाई ट्रिट गरेका भन्दाखेरि डाइपोल जस्तै शेपको हामीले एउटा ओपनिङ काट्यौं भने त्यो पनि के भयो त, इट इज अ लिनियर एरे अफ point sources. So in fact a linear dipole, in fact a dipole and a linear cut or opening are identical. Are what? Their radiation patterns are identical. So they behave identically. Okay, they behave identically. In fact, a dipole is considered to be a counterpart of a slot antenna. A dipole is considered to be a counterpart of a slot antenna. भन्नु मतलब जुन पनि हामीले एउटा वायरले बनाएको डाइपोल हो भने त्यसलाई हामीले के गर्छौं, पातामा काटेर पनि डाइपोल बनाउन सक्छौं। ठीक छ, ठीक छ। जहाँ जस्तो फिजिबल हुन्छ त्यसरी डाइपोल बनाउने। फर एक्जाम्पल अब गाडीमा के हुन्छ, हामीले एउटा लामो एन्टेना जोइन गर्दिएको हुन्छ किनभने त्यहाँ काट्न मिलेन, त्यसको मेटालिक सर्फेसलाई हामीले काटेर एन्टेना बनाउन मिलेन। तर कयौं ठाउँ यस्तो हुन्छ जहाँ चाहिँ हामीले के गर्छौं, एउटा ओपनिङ बनाइन्छ। फर एक्जाम्पल एयरक्राफ्टहरुमा, सो एयरक्राफ्टहरुमा एन्टेना कस्तो हुन्छ भन्दाखेरि ओपनिङ्सहरु बनाएको हुन्छ। सो ओभर देयर इन्स्टेड अफ युजिङ अ डाइपोल वी मेक ओपनिङ्स, किनभने एयरक्राफ्टमा एउटा लामो लट्ठी जस्तो केही झुन्ड्याएर हिँड्नु चाहिँ फिजिबल देखिँदैन है। सो बेस्ड अन फिजिबिलिटी स्लट एन्टेना कस्तो हुन्छ, यो चाहिँ अब एयर पहिला एन्टेनाजहरु डिफरेन्ट टाइप्स अफ एन्टेनाजहरु हामी एपर्चर एन्टेनामा कुन कुन पर्छ भनेर त्यो चीज पढिहाल्यौं। त्यसपछि एपर्चर मोड्सहरु हामी पढाउँला। सो व्हाट इज अ स्लट एन्टेना? A slot antenna is a much efficient radiator compared with the dipole. यो डाइपोल नै बनाएको यतापट्टि जुन मेटल शीटमा काटेर यस्तो स्लट काटेर हामीले दुईटा वायर जोड्दिएको छौं, यो डाइपोल नै हो हैन। यसको काउन्टर पार्ट डाइपोल पनि हुन्छ, λ/2 डाइपोल। यतापट्टि λ/4 छ, उतापट्टि λ/4 छ, देन दिस इज अ काउन्टर पार्ट अफ अ λ/2 डाइपोल। र λ/2 डाइपोलले जति राम्रो, हजुर सर स्लाइड चेन्ज गर्नु भएको? हजुर स्लट एन्टेना भनेर स्लाइड आइरहेछ। कहिले सर ल्याग गरिरहेछ? एपर्चर एन्टिना छ, एपर्चर एन्टिना मात्र छ, ल्याग गरिरहेछ कि? ए अब कस्तो छ? अब भयो सर, अब स्लट एन्टेना आयो? गयो सर। हैन सर, एपर्चर अब आयो सर। ल ल ठिकै छ, अब आयो। अलिकति ल्याग गरिरहेछ सर, ठिकै छ, नो प्रब्लम। Okay, so the slot antenna is a very efficient radiator compared with the dipole, compared with its counterpart dipole, जुन λ/2 dipole हुन्छ। लेट अस से म एउटा ड्रा गरेर बताइदिउँ कि है। है यो मेटल शीट here, right? This would be an equivalent of a λ/2. This is a λ/2 dipole जुन हामीले पहिला पढेको छ। र यतापट्टि पनि λ/4 छ, यो अलि लामो लाइन्सहरु बन्यो है। So this is a dipole. I have drawn it very close to the metal sheet किनभने ठाउँ नभएर हैन। सो यो दुईटा एन्टेनालाई हामीले कम्पेयर गर्ने भने metal sheet slot antenna is a better antenna compared with our dipole. Why? Because in case of metal sheet there is a lot of conducting surface. There is a lot of conducting surface. While in case of dipole, the conducting surfaces are the wires only.
So because of this minimal presence of the conducting surfaces, what happens? Current is because in case of the slot antenna, there is a lot of conducting surface. What happens? Current spreads along the surface. A current spreads along the sheet, and as a result of which the current distribution is uniform. Current distribution is uniform, and this results in better radiation pattern or better radiated power compared with the dipole antenna. Okay, just like the dipole, the slot antenna radiates equally on both sides of the sheet. It also has a donut sheet radiated radiation pattern, etc. है अब यहाँ चाहिँ एउटा कुरा थपिएको छ, it has a coaxial off center feed है coaxial off center feed at the center is 500 ohm भनेर भनेछ. अब यो माथिको फिगरमा के बनाएर दिएको छु भन्दाखेरि दुईटा वायर सिम्पली मैले जोइन गरिदिएको छु. त्यसो गर्दाखेरि ओके भयो है. यदि हामीले कोएक्सियल केबल युज गर्ने हो भने 500 ओम क्यारेक्टरिस्टिक इम्पिडेन्स भएको कोएक्सियल केबल युज गर्ने हो भने त्यसको इम्पिडेन्स यो एन्टेनासँग म्याच गर्न सकिदैन. किनभने हामीले λ/2 डाइपोलको कति पढाएको थियो, कति λ/2 डाइपोलको रेडिएसन रेजिस्टेन्स कति थियो, कसैले बताउन सक्छ यसको बारेमा? What is the radiation resistance of λ/2 dipole? What is the radiation resistance of λ/2 dipole? खोइ त कसैले जवाब दिनु. The radiation resistance of λ/2 dipole is 73 ohm. हामीले यो चीज अस्ति पढ्यो त λ/2 dipole पढ्यो 73 ohm हो. त्यही भएर it is very close to the 50 ohm coaxial cable as used in TV. जसले गर्दा हामीले λ/2 dipole लाई पपुलरली युज गर्छौं भनेर भनेको थियो है. र त्यो भन्दा बेटर रेडिएटर हो हाम्रो स्लट एन्टेना भन्दाखेरि त्यसको रेडिएसन प्याटर्न लेट अस से डबल छ, 140 छ है. इन फ्याक्ट इट इज ग्रेटर देन दैट. सो नाउ जति भए पनि 500 ओम क्यारेक्टरिस्टिक इम्पिडेन्स भएको कोएक्सियल केबलसँग चाहिँ इम्पिडेन्स म्याचिङ गर्न सकिदैन. र जसले गर्दा के गर्नुपर्छ त हामीले के गर्नुपर्छ त भन्दाखेरि कोएक्सियल केबललाई ठ्याक्क सेन्टरमा न सोल्डरिङ गरेर हामीले के गर्नुपर्छ, अफ सेन्टर फिड बनाउनु पर्छ. अफ सेन्टर फिड बनाउनु पर्छ. र त्यसले गर्दा के हुन्छ भने हाम्रो इनपुट इम्पिडेन्स इज अलमोस्ट close, input impedance of the antenna is almost close to 500 ohm, and there will be impedance matching, and as a result of which maximum power will flow from the coaxial cable to the slot radiator. Off center feed के हो म एक्चुअली ड्रा गरेर देखाइदिन्छु तिमीहरुलाई. यो हाम्रो मेटलको पाता भयो है. र यसमा चाहिँ हामीले के काट्दियौ त, हामीले के काट्दियौ, स्लट काट्दियौ. र ठ्याक्क बिचमा के हो त, यतापट्टि λ/4 यतापट्टि λ/4. दिस इज अ λ/2 डाइपोल और λ/2 स्लट. ठ्याक्क बिचमा गरे भने हामीले के गर्नुपर्छ, के पाउँछौ त 500 ओम पाउँदैन. 500 ओम पाउँदैन. त्यही भएर हामी के गर्छौं त, हामी त्यसलाई छेउतिर जोइन गर्ने गर्छौं. एउटा तार माथि जोइन गर्ने, अर्को तार तल जोइन गर्ने. कोएक्सियल केबलको दुईटा तार हुन्छ. कोएक्सियल केबलको दुईटा छ, एउटा आउटर कन्डक्टर र एउटा इनर कन्डक्टर. इनर कन्डक्टरलाई गएर के गर्ने त, अर्को पट्टि गएर त्यहाँ सोल्डरिङ गर्दिने. र आउटर कन्डक्टरलाई के गर्ने त भन्दाखेरि, लेट मी चेन्ज द कलर, लेट मी युज अ हाइलाइटर इन्स्टेड है. र आउटर कन्डक्टरलाई चाहिँ मैले के गर्ने त, यहाँ बाहिर सोल्डरिङ गरिदिने, पातामा सोल्डरिङ गरिदिने. के बताएँ मैले, अफ सेन्टर फिड युज गरेका छौं है. ठ्याक्क सेन्टरमा नयुज गरेर साइडमा युज गरेका छौं. र के गरेको छु, सेन्टर कन्डक्टरलाई चाहिँ मैले अर्को साइडमा गएर सोल्डरिङ गरेको छु. अलिकति तासेर अर्को पट्टि गएर सोल्डरिङ गरेको छु. र बाहिरपट्टि जुन आउटर कन्डक्टर छ त्यसलाई पुरै पाताभरि यहाँदेखि त्यहाँसम्म सोल्डरिङ गरिदिएको छु. र यसरी हाम्रो बन्न गयो के
हाम्रो λ/2 डाइपो स्लट रेडिएटर, λ/2 स्लट रेडिएटर विथ अफ सेन्टर फिड, तिमीहरूले आफ्नो थर्ड इयर प्रोजेक्ट्सहरुमा यस्तो चीज पनि बनाउन सक्छौ हैन, यस्तो एन्टेना पनि बनाउन सक्छौ र त्यसको रेडिएसन रेजिस्टेन्स पनि नाप्न सक्छौ। रेडिएसन रेजिस्टेन्स केले नाप्ने? ओम मिटरले सिम्पली नाप्ने, त्यो पनि गर्न सक्छौ। ठीक छ? So this is a metal sheet λ/2 slot radiator with off-center feed such that the input impedance is equal to 500 ohm. है, दुईटा यस्तो रेडिएटर बनाउन सक्छौ। एउटा चाहिँ सेन्टरमा राख्ने र त्यसको इनपुट इम्पिडेन्स नाप्ने र अर्को चाहिँ कहाँ राख्ने भन्दाखेरि अफ सेन्टरमा राख्ने र त्यसको इनपुट इम्पिडेन्स राख्ने र कुन पोइन्टमा राखेपछि ठ्याक्क 500 ओम आउँछ त्यो चाहिँ तिमीहरूले एक्सपेरिमेन्टली अर इम्पेरिकली अर सिमुलेट गरेर निकाल्न सक्छौ। दिस वुड बी अ प्रोजेक्ट फर योर थर्ड इयर रिगार्डिङ एन्टेनाज। ओके, यो भयो स्लट एन्टेनाजको कुरा। अब चाहिँ अझै स्लट एन्टेनाज, डिफ्रेन्ट टाइपको स्लट एन्टेनाजहरु हामी पढौं है। अनदर वान इज boxed in slot antenna. Another radiator is our boxed in slot radiator antenna. अब यो boxed in slot antenna मा के हुन्छ भन्दाखेरि प्लिज ध्यान दियो, फरक के जस्तै अघि चाहिँ मेटल शीटमा हामीले एउटा सानो ओपनिङ खोलेको थियौं, त्यसरी यहाँ पनि मेटल शीट जेको पनि हुन सक्छ है। फेरि लेट अस से गाडीको छानामा पनि तिमीले यस्तो एन्टेना बनाउन सक्छौ काटेर है, या एयरक्राफ्टको छानामा पनि बनाउन सक्छौ यस्तो रेडिएटर काटेर है। तर त्यसलाई फिड कसरी गर्ने भन्दाखेरि वेभ गाइडले फिड गर्ने, देन दैट वुड बी अ बॉक्स्ड इन स्लॉट रेडिएटर। or another terminology used for this is a waveguide fed slot radiator. के भने मैले waveguide fed slot radiator। waveguide fed slot radiator भनेर। अब यसो गर्नाले जब वेभगाइडले तिमी फिड गर्छ, यहाँ फिगरमा देखिरहेछौ ओपनिङ देखाइरहेछ, रेक्ट्याङ्गुलर एपर्चर, रेक्ट्याङ्गुलर ओपनिङ छ र त्यसपछि डटेड लाइन्समा जुन देखाएको छ त्यो वेभगाइड हो। वेभगाइड के हो भनेर तिमीले पढाछौ? हैव यु स्टडीड आरएफ एन्ड माइक्रोवेभ? हैव यु स्टडीड आरएफ एन्ड माइक्रोवेभ? कोही सुनिरहेछ कि छैन कसैले? छैन सर, त पढेको त। वेभगाइडको टपिकहरु तिमीहरूले पढाएको छैन? पहिला इलेक्ट्रोम्याग्नेटिजममा मात्र यसो हल्का मात्र हेरेको सर त्यस्तै। इएमएक्स मा तिमीहरूले वेभगाइडको टपिक टच गरेको छ हैन? हजुर। वेभगाइडको डेफिनेसन थाहा छ तिमीहरूलाई? वेभगाइडको डेफिनेसन, वेभगाइड के पनि होइन, it is simply a metallic pipe. It is a metallic pipe such that it guides the flow of EM wave. It guides the flow of EM wave just like it would guide the flow of water. Similarly, a waveguide is a metallic pipe which guides the flow of EM wave. र जसरी अप्टिकल फाइबर भित्र के हुन्छ भन्दाखेरि लाइटले के हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन भइकन त्यसले अप्टिकल फाइबरले जुन जुन बाटो देखाउँदै जान्छ त्यही बाटो लाइटले फलो गर्छ हैन? त्यसरी नै वेभगाइड भित्र पनि के हुन्छ भन्दाखेरि इन्टरनली त्यसकै मेटालिक सर्फेसले रिफ्लेक्सन गरेर, मेटालिक सर्फेसले इएम वेभको रिफ्लेक्सन गरेर के हुन्छ भन्दाखेरि वेभगाइडको जस्तो कर्वेचर छ, वेभगाइडले जस्तो बनावट छ, त्यही बनावट अनुसार इएम वेभ पनि फ्लो हुँदै जान्छ। कुरा बुझ्यो? फर एक्जाम्पल लेट मी ड्र
राइट वेवगाइड कस्तो हुन पुगे पाए त let us say this is a rectangular waveguide. It is a long which is rectangular in shape. है rectangular in shape भन्दाखेरि हामीले let us say एउटा है let us say हामीले के गर्यो त टर्निङ दियो है सो हाम्रो वेभ के हुन्छ त यहाँ भित्र वेभ यसरी नै रिफ्लेक्ट हुँदै जान्छ यसरी रिफ्लेक्ट हुँदै भित्र प्रोपगेट हुन्छ र जस्तो जस्तो डाइरेक्सन लग्यो त्यस्तै त्यस्तै वेभ मुभ गरेर आउँछ लेट अस से यहाँबाट स्ट्रेट लाइन निस्केला इत्यादि है सो दिस अ वेभ गाइड वेभ गाइड के जसरी पानीलाई हामीले जता इच्छा लाग्यो त्यता बगाउन सक्छौं त्यसरी हामीले ईएम वेभलाई पनि युजिङ मेटालिक कन्डुइट्स अर मेटालिक पाइप्स हैन हामी वेभलाई पनि गाइड गर्न सक्छौं अब यही वेभ गाइडको टुप्पोमा हामीले एउटा ओपनिङ राख्दियो भने त्यो वेभ गाइडको टुप्पो के भयो त हाम्रो एपर्चर एन्ड लेट मी ड्रा इट विथ अनदर कलर यो टुप्पोमा मैले एउटा रेक्टेंगुलर ओपनिङ राख्दियो भने what is this is a waveguide fed rectangular slot antenna waveguide rectangular slot antenna and this is also known as boxed in slot antenna के फाइदा त यसको के फाइदा त यसको बनाउन सजिलो यस्तो बक्स्ड इन स्लट एन्टेना बनाउन सजिलो र अर्को फाइदा के भन्दाखेरि यस्तो एन्टेनाले एकपट्टि मात्रै रेडिएसन गर्छ एकपट्टि मात्रै रेडिएसन गर्छ जसरी एउटा हाम्रो अघिको जुन देखाएको थियो हामीले यसले के गर्थ्यो यो पाताको अगाडिपट्टि पनि रेडिएट गर्छ र पछाडिपट्टि पनि रेडिएट गर्छ है तर यसले के गर्छ त रेडिएट अगाडिपट्टि मात्रै गर्छ पछाडिपट्टि गर्दैन it is radiating in this direction only but behind the plate it is not radiating why because of the presence of the waveguide अब हेर है अघिको जुन एन्टेना छ त्यो एन्टेनामा पनि एकापट्टि मात्रै रेडिएसन गर्न पनि सकिन्छ एकापट्टि यो जुन लेट अस से बी भनेर म यो लेबल गरिदिन्छु यो बी नम्बर जुन फिगर छ त्यसमा के छ त अघिकै यही मेटल शीट स्लट रेडिएटर नै हो तर यहाँ के गरेको छ त एउटा बक्सलाई चाहिँ हामीले के गरेको छ त सोल्डरिङ गरिदिएको छ भन्दियौं या वेल्डिङ गरिदिएको छ भन्दियौं बक्स यसरी वेभ गर्दैछ यो कोएक्सियल केबलले नै फिड गरेछ यसलाई है वेभ गाइडले फिड त गरेको होइन कोएक्सियल केबलले नै फिड गरेको तर पछाडिपट्टि के गर्दैछ त एउटा बक्स हामीले के गर्दैछौं वेल्डिङ गर्दैछ सोल्डरिङ गर्दैछ र त्यो बक्सको प्रेजेन्सले पनि के हुन्छ भने त्यो बक्सले सिम्पली रिफ्लेक्ट गरिदिन्छ उतापट्टि जुन रेडिएसन गइरहेछ त्यसलाई रिफ्लेक्ट गरिदिन्छ र रिफ्लेक्ट गरेपछि दुईटै वेभ के हुन्छ एडअप भएर आउँछ यो चाहिँ हामीले केमिस्ट्रीमा पनि पढ्यौं फोल्डेड डाइपोलमा पनि पढ्यौं फोल्डेड डाइपोलमा के हुन्छ भन्दाखेरि दुईटा डाइपोलहरु सँगसँगै हुन्छ र दुईटैको रेडिएसन प्याटर्नहरु कन्स्ट्रक्टिभली एडअप भएर डबल भएको हुन्छ र यहाँ पनि के भयो त बक्सले चाहिँ के हुन्छ त्यसले रेडिएसन उतापट्टि गएको रेडिएसनलाई रिफ्लेक्ट ब्याक गरिदियो र रिफ्लेक्ट ब्याक गर्दैपछि यो दुईटै रिफ्लेक्टेड वेभ र डाइरेक्ट यो दुईटै एडअप भएर डबल रेडिएसन भयो ठीक तेस्रो तरिका के हो भन्दाखेरि वेभ गाइडकै छेउछाउमा हामीले के गर्न सक्छौं त इन्क्लाइन्ड स्लट्सहरु काट्दिन सक्छौं इन्क्लाइन्ड स्लट्सहरु काट्दिन सक्छौं र यसो गर्यो भने के हुन्छ त यो सबै इन्क्लाइन्ड स्लट्सहरुबाट रेडिएसन लीक हुन्छ र रेडिएसन लीक भएपछि वेभ गाइडको छेउछाउतिर सबै के हुन्छ त रेडिएसन आउने भयो that means the waveguide will radiate towards its broader side
the waveguide will radiate towards its broader side. अब radiate कहाँ हुने भयो त यतापट्टि radiate गर्ने भयो है अघिको वेभगाइडले कतापट्टि रेडिएट गरेको थियो अगाडिपट्टि रेडिएट गरेको थियो यसले के गर्यो त यसले छेउतिर रेडिएट गर्यो व्हाट इज द बेनिफिट अफ दिस इन्क्लाइन्ड स्लट कट भएको जुन वेभगाइड छ यसको यसलाई हामी के भन्छ भने यसलाई लिकी केबल भन्ने गर्छौं के भन्छौं लिकी केबल भन्ने गर्छौं यो कहाँ युज हुन्छ भन्दाखेरि टनल्सहरुमा युज हुन्छ टनल्सहरुमा लेटेस्ट से सिग्नल पुर्याउनु पर्ने छ भने त्यो टनल्सहरुमा सिग्नल कसरी पुर्याउने let me draw this है यहाँ कतै टावर छ यता कतै टावर छ यसले रेडिएट गरिरहेछ है र यता कतै टनल छ भनेपछि यो रेडिएसन के भयो त यहाँ टनलको टुप्पोसम्म त आउनु भयो तर भित्र भित्र छिर्न सकेन बिकज अफ द टनल that is obstacle the tunnel is the obstacle पहाडमा टनल छ भनेर म त्यो फिगर बनाइदिउँ त्यसरी सो यो टनल भित्र कसरी पुर्याउने भन्दाखेरि यहाँ टुप्पोमा लेट मी ड्र युजिङ अ डिफरेंट कलर नाउ यहाँ टुप्पोमा मैले के राख्दिने त एउटा एन्टेना राख्दिन्छु जसले के गर्छ त रिसिभ गर्छ यो एन्टेनाले के गर्यो त यो सिग्नललाई रिसिभ गर्यो र त्यसपछि हामीले के जडान गर्यो यहाँ एउटा रिपिटर जडान गर्यो र यो रिपिटरबाट जुन निस्केको तार छ त्यसलाई चाहिँ भित्र लग्यो वेभगाइडमा र त्यो वेभगाइडमा हामीले के गर्यो त इन्क्लाइन स्लोट्सहरु काट्यो भने टनल भरि के गर्यो त त्यसले रेडिएसन पठाउन सक्यो जसले गर्दा हामी टनलमा पनि ड्राइभ गर्दाखेरि हाम्रो 2G सिग्नल 3G सिग्नल 4G सिग्नल पाउन सक्छौं understood so in highways or in tunnels we can provide coverage by using repeater based solution and using leaky cables this is what I had been practicing when I was working in Pakistan हैन त्यहाँ हामीले रिपिटर बेस्ड सल्युसन प्रोवाइड गर्थ्यौं र त्यहाँ हामी टनलहरुमा सिग्नल प्रोवाइड गर्नलाई यस्तै लिकी केबलहरु नै युज गर्थ्यौं र यो लिकी केबल के हुन्थ्यो भन्दाखेरि केही पनि हुँदैन थियो त्यही गाइड भित्रको छेउछाउमा सबै इन्क्लाइन स्लोट्सहरु काटेको हुन्थ्यो अन्डरस्टुड डिड यु अन्डरस्ट्यान्ड दिस फिगर यो फिगर बुझ्यो तिमीहरुले बुझ्यो सर सो हामीले कति किसिमको स्लट एन्टेनाहरु पढ्यौ मेटल शीट स्लट एन्टेना वेभगाइड फेड स्लट एन्टेना बॉक्स इन स्लट एन्टेना र लीकी स्लट एन्टेना और लीकी केबल भन्ने हामीले चार किसिमको स्लट एन्टेना अहिले पढिसक्यौं अब यो वेभगाइड छ त्यसमा जुन इन्क्लाइन गरेर स्लट किन काटेको छ why have we cut the slots in an inclined fashion why have we cut slots inclined in an inclined fashion inside the leaky cable in the leaky cable waveguide मा वेभ कसरी प्रोपेगेट हुन्छ भर्खर मैले फिगर ड्रा गरेको फेरि पनि म ड्रा गर्दिन्छु कसरी आउँछ त्यो एनोटेसन अब हेर है कसरी वेभ प्रोपेगेट यो एउटा वेभ गाइड हो र यसभित्र वेभ हामीले के गर्छ त एउटा सर्टेन इन्क्लाइन्ड एंगलमा हामी प्रोजेक्ट गर्छौं वेभ इन्सिडेन्ट वेभ हुन्छ त्यो एउटा सर्टेन इन्क्लाइन्ड एंगलमा दिन्छ यो इन्क्लाइन्ड एंगलले टपमा हिट गर्छ सबै टोटल इन्टरनल रिफ्लेक्सन जस्तै अप्टिकल केबल जस्तै रिफ्लेक्सन भइरहन्छ
So this is how our wave propagates. This is how our wave propagates inside a waveguide. That's why the slots that we have cut, are in inclined angle. U inclined angle, U inclined angle, U inclined angle, U inclined angle. Pressure inclined में हमले cut गरेको छ so that the radiation can leak sideways. ठीक छ कुरा हो जे? What is the radiation pattern of this slot antenna? अघि नै भने हामीले भर्खर कि that a slot radiator is a counterpart of the dipole. Dipole वायरले बनाइएको छ भन्दाखेरि यो चाहिँ त्यही वायरको कम्प्लिमेन्ट, हामीले सेट थ्योरी पढेको छौं नि, सेट हजुर सर सेट थ्योरी पढेको छौं, भेन डायग्राम बनाएको छ, एउटा सेट छ ए, एउटा सेट छ ए है, त्यसभित्र मैले के बनाए त, एउटा स्लट बनाए बी. So B is a subset of A. Okay, then what is B minus A? Sorry, A minus B, it is this part. It is this part. So हामी हेर्न सक्छौं कि A minus B is actually, it is the complement of B. A सँग नगरेर हामीले यदि युनिभर्सल सेट सँग कम्पेयर गर्यो भने हाम्रो डाइपोल को कम्प्लिमेन्ट के हो त, हाम्रो स्लट एन्टेना. डाइपोल को कम्प्लिमेन्ट के हो इन टर्म्स अफ स्ट्रक्चर, डाइपोल को कम्प्लिमेन्ट के हो त, हाम्रो स्लट एन्टेना. र हामीले दुईटैलाई के ट्रिटेज दियौ त, कसरी ट्रिट गर्यौ त, दुईटैलाई हामीले के भन्यौ त, इट इज अ लिनियर एरे अफ पोइन्ट सोर्सेस. इट इज अ लिनियर एरे अफ पोइन्ट सोर्सेस. त्यसो हो भने if both are linear array of point sources, difference एउटा मात्रै छ. के डिफरेन्स छ भन्दाखेरि स्लट रेडिएटरमा कन्डक्टिङ सर्फेसेसहरु बढ्ता छ हैन, कन्डक्टरको प्रेजेन्स बढ्ता छ, जसले गर्दा के हुन्छ नि करेन्ट डिस्ट्रिब्युसन अझै युनिफर्म हुन जान्छ, र जसले गर्दा के हुन्छ नि बेटर रेडिएसन प्याटर्न देखिन्छ, हो कि हैन. सो हामी के भन्न सक्छौं भन्दाखेरि दुईटैको रेडिएसन प्याटर्न सेम छ, डाइपोल होस् चाहे स्लट रेडिएटर होस्, दुईटैको रेडिएसन प्याटर्न जस्ट द सेम एज कम्प्लिमेन्ट्री डाइपोल, but the E field and H fields are interchanged. भन्नु मतलब हामीले पोइन्ट सोर्समा के राख्ने, ठिक लगाइरहेको छ. Right? So same as complementary dipole, but the E field and H fields are interchanged. The E normal to sheet reverses direction from one side to another, H parallel to sheet reverses direction from okay. So the radiation pattern को बारे में के गफ भयो, that the slot radiator and the dipole have same donut shaped radiation pattern, except that the E field and H field are interchanged. However, pointing vector तो almost same हुन्छ हैन, E cross H गरो चाहे H cross E गरो, E गरो हैन.
In fact, the Poynting vector is the same. So the direction of radiated power is the same. The radiation pattern is the same. Only the E field and H fields are interchanged. That's all about the radiation pattern of a slot radiator. Our impedance को बारे में करो. The impedance of a slot antenna compared with the complementary dipole. So the formula can be is this: ZS into ZD. What is ZS? ZS is the input impedance of the slot radiator. ZD is the input impedance of the dipole. And what is Z naught? Z naught is the characteristic impedance of the medium. That is free space. The free space is 370 ohm. फ्री स्पेस को क्यारेक्टरिस्टिक इम्पिडेन्स के हो 370 ओम. यो फर्मुला युज गरेर हामी के भन्न सक्छौं त एउटा सर्टेन डाइपोल छ त्यसको काउन्टर पार्ट को कति हुन जान्छ त्यो पत्ता लगाउन सक्छौं. सो लैम्डा बाइ 2 डाइपोल छ भने त्यसको 73 प्लस j 42.5 हुन्छ भने लैम्डा बाइ 2 स्लोट रेडिएटर छ भने लैम्डा बाइ 2 स्लोट रेडिएटर छ भने त्यसको इनपुट इम्पिडेन्स कति हुन्छ 363 minus j 211 ओम. ठीक छ. अब अर्को डाइपोल छ which is 0.475 lambda. हामीले lambda by 2 डाइपोल को बारेमा पढेको थियौ. lambda को 2 डाइपोल मा के हुन्छ नि प्र्याक्टिकली चाहिँ हामीले के गर्छौं अलिकति लेन्थ घटाएको हुन्छ. किन लेन्थ घटाएको हुन्छ भन्दाखेरि so that the imaginary part vanishes and it becomes a purely resistive dipole antenna. So in that case, when it is a purely resistive dipole antenna, the input impedance is 67 ohm only. So त्यस्तो हो भने त्यसको काउन्टरपार्ट 0.475 lambda length भएको slot radiator को input impedance कति हुन गयो 530 ohm, and that is almost equal to the characteristic impedance of what? The 500 ohm coaxial cable as used in feeder cables of what? Feeder cables of TV, feeder cables of our telecom sector, panel antennas, यिनहरुको जुन feeder cables हरु हुन्छ तिनीहरु सबै 500 ohm को feeder cables हुन्छ है. टिभी को जुन हुन्छ टिभी को 300 ohm को हुन्छ है. सो यहाँ इम्पिडेन्स म्याचिङ गर्न सकिन्छ 500 ohm सँग. ठीक छ, कुरा बुझ्यो. This is the formula for calculating the input impedance of the slot radiator when its counterpart dipole antenna is given. When its counterpart dipole antenna is given. अब हामी पढ्छौं के भन्दाखेरि rectangular apertures हरु पढ्छौं. What is an aperture? An aperture is simply an opening on an infinite ground plane. And in an infinite ground plane, it can be simulated with a metallic plate. It can be simulated with a metallic plate. So, हाम्रो एउटा कुनै लामो infinite length को एउटा metal को पाता छ त्यसमा तिमीले rectangular shape को opening काट्यौ भने then that becomes a rectangular aperture. Okay, and that rectangular aperture will become a rectangular array of point sources. Okay, what is the direction of the field? The field is in the electric field is in here. The field over the opening is assumed to be, can you see this? The field over the opening is assumed to be constant and given by
AY E naught. That means the direction of the electric field is which direction? What is the direction of the electric field? Y direction. In the Y direction. Yes, okay. Yes, मैं annotate करना मिल सके मिल देना हेरम. Okay, मिल दो रहेछ. Hi. This is the direction of the electric field inside the opening. ठीक. ओके र इलेक्ट्रिक फिल्ड कहाँदेखि कहाँसम्म छ भन्दाखेरि -a/2 देखि लिएर a/2 दिस इज द डिमेन्सन अफ द एपर्चर हैन यो ओपनिङ भित्र हाम्रो इलेक्ट्रिक फिल्डको डिरेक्सन यस प्रकार छ भन्दाखेरि व्हाट इज द डिरेक्सन अफ द रेडिएटेड फिल्ड सो द स्पेस फ्याक्टर विल बी स्पेस फ्याक्टर फर द टु डाइमेन्सनल डिस्ट्रिब्युसन विल बी गिभ अब यो रेक्टेंगुलर एरे भयो त्यसको स्पेस फ्याक्टर कसरी निकाल्यो भनेर त्यतापट्टि हामी टाउको दुखाइ गर्न नजाऊँ हामी के अहिलेको लागि थाहा पाऊँ भन्दाखेरि this rectangular aperture will become a rectangular array of point sources, okay, such that the space factor or the array factor is given by this formula, okay, where x is equal to capital X is equal to Ka by 2 sin theta and cos phi, and capital Y is equal to Kb by 2 sin theta sin phi. यो array factor कसरी निकाल्यो तिमीहरुले डिराइभ गर्न सक्छौ. Ultimately array factor को formula के हो summation I is equal to 1 to n. What is n? The total number of antenna elements, हैन ci is the amplitude of the feeds सबैको सेम हुन्छ. ej alpha I is the phase of the individual antenna feeds. यहाँ सबैको फेज हुन्छ. सो ci ej alpha I ल हामी के राख्न सक्छौं 1 राख्न सक्छौं. र त्यसपछि अर्को पट्टि के छ भन्दाखेरि ri into k ri into e raised to the power j ar dot ri त्यो फर्मुला हो. फेरि लेख्नु पर्छ मैले समेसन af को फर्मुला के हो एरे फ्याक्टर को I is equal to 1 to n है ci ej alpha I है e j k naught ar dot ri अब यो अटे नै हो. ठीक छ. सो त्यो फर्मुला हो जसमा चाहिँ ci ej alpha I is equal to 1 हुन्छ किनभने हामीले एउटै सोर्सबाट फिड गरेको छौं. The total field is equal to the product of the element and the space factors, हैन. And what is the element factor? Obviously it is the point source or infinitesimally current element. So त्यो चीजलाई हामीले यहाँ राख्दियौं र त्यसलाई सल्भ गर्यो भने what you get the direction of e theta and e phi. So हाम्रो इलेक्ट्रिक फिल्ड कुन कुन डाइरेक्सनमा छ त इलेक्ट्रिक फिल्ड कुन कुन डाइरेक्सनमा छ भन्दाखेरि एपर्चरमा y डाइरेक्सनमा है र बाहिरपट्टि रेडिएटेड फिल्डमा चाहिँ इट इज इन टु डाइरेक्सन्स e theta and e phi directions. Similarly h theta अनि त्यसको काउन्टरपार्ट हैन. So it is a TM wave which will have both components e theta and e phi as well. अब हामीले यो रेडिएसन प्याटर्न को के देख्छौं भन्दाखेरि यो रेडिएसन प्याटर्न को के देख्छौं भन्दाखेरि दुईटा प्रिन्सिपल प्लेन्स. एउटा प्लेन के छ the principal e plane pattern is on the yz plane and the principal h plane pattern is on the xz plane. हाम्रो
ई कुन डिरेक्सनमा छ त थीटा डिरेक्सनमा पनि छ phi डिरेक्सनमा पनि छ when phi is equal to phi by 2 when phi is equal to phi by 2 then what will happen when phi is equal to pi by 2 then what will happen cos phi whatever जान्छ and e theta will be maximum sin phi is equal to pi by 2 is equal to 1 so that will be maximum when phi is equal to pi by 2 and that is called the principal e plane pattern त्यसकै अपोजिट के भयो त e phi divided by eta that would be maximum h theta that is called the principal h plane pattern भन्नु मतलब हाम्रो रेक्टेंगुलर एपर्चर को हाम्रो प्रिन्सिपल ई प्लेन पैटर्न कुन डाइरेक्सन में छ phi is equal to pi by 2 डाइरेक्सन में phi is equal to pi by 2 डाइरेक्सन में what is phi is equal to pi by 2 phi is equal to pi by 2 डाइरेक्सन भनेको कुन चाहिँ हो सिलिन्ड्रिकल कोअर्डिनेट में या स्फेरिकल कोअर्डिनेट में what is phi बुझिरहेछ कि छैन तिमीहरुले यो कुरा कसैको के जवाब आउला कि सिलिन्ड्रिकल कोअर्डिनेट स्फेरिकल कोअर्डिनेट तिमीहरुलाई याद छ कि छैन एकचोटी म स्फेरिकल कोअर्डिनेट ड्रा गर्दिम है rectangular coordinate x coordinate y coordinate z coordinate y z this is our rectangular coordinate system र यही डाइरेक्सन में जुन डाइरेक्सन में छ यतैपट्टि ay ax az पनि हामी लेख्न सक्छौं अब आयो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम माथि चाहिँ z लेख्दियौ है माथि चाहिँ z लेख्दियौ सो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम में के हुन्छ भन्दाखेरि हाम्रो z को डाइरेक्सन यही भइहाल्यो z को डाइरेक्सन यही भइहाल्यो अब लेट अस से एउटा सिलिन्डर यसको वरिपरि हामी बनाएर देखाउँ है भन्दाखेरि हाम्रो लेट अस से यो पोइन्टमा यो डाइरेक्सनमा के हुने भयो त लेट अस से सिलिन्डर बनाम है र यो डाइरेक्सनमा के हुने भयो त हाम्रो कुन डाइरेक्सन भयो थीटा डाइरेक्सन भयो है थीटा डाइरेक्सन भयो so that means this will be a theta obviously a theta will be changing कहिले यता फर्केको हुन्छ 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 यता फर्केको हुन्छ तर it is always perpendicular to the z direction it is always perpendicular to the z direction र अब आयो के रो को डाइरेक्सन रो के हुन्छ त अलवेज थीटा को टेन्जेन्ट मा हुन्छ रो के हुन्छ अलवेज थीटा को टेन्जेन्ट मा हुन्छ भन्नु मतलब यो जुन सर्कल बन्छ यो जुन सर्कल हुन्छ यो सर्कल को टेन्जेन्ट मा बन्छ यो सर्कल को टेन्जेन्ट मा हुन्छ दिस इज द डाइरेक्सन अफ आवर रो ठीक धेरै बनिसक्यो म अलिकति इरेज गर्छु
सो यो हाम्रो z डाइरेक्सन भयो यो थीटा डाइरेक्सन हो भने यो थीटा डाइरेक्सन हो भने यो चाहिँ हाम्रो के भयो त योसँग टेन्जेन्ट बनाउन खोजे हो मैले यही xy प्लेनमै टेन्जेन्ट बनाउन खोजेको यो चाहिँ हाम्रो रो को डाइरेक्सन भयो यो हाम्रो सिलिन्ड्रिकल कोअर्डिनेट भयो है यो पनि मानौं अर्को सर्कल बनाइदिउँ हो भने यो पनि हाम्रो ए थीटाकै डाइरेक्सन भयो र त्यसपछि यो के भयो त टेन्जेन्ट टु दिस इज द डाइरेक्सन अफ रो दिस इज द डाइरेक्सन अफ रो दिस इज आवर सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम र अब आयो स्फेरिकल कोअर्डिनेट सिस्टम स्फेरिकल कोअर्डिनेट सिस्टमलाई बुझ्ने हो भने z y x है र स्फेरिकल कोअर्डिनेट सिस्टम बनाउने बुझ्ने हो भने हामी के गर्ने त एउटा स्फियर बनाउने र सेन्टरबाट एउटा पोइन्टसम्म जुन बाहिर निस्केर आउँछ यो चाहिँ हाम्रो के भयो त आर डाइरेक्सन कुन डाइरेक्सन भयो आर डाइरेक्सन भयो है र लंगिट्युडिनली हाम्रो कुनै आउँछ भने यो डाइरेक्सनमा के भयो त हाम्रो कुन डाइरेक्सन भयो थीटा को डाइरेक्सन भयो र हाम्रो यसरी ल्याटिट्युडिनली के चीज बन्छ भने यो के भयो त हाम्रो फाइ को डाइरेक्सन भयो यो के भयो लेट मी यूज अ डिफरेंट कलर टु इंडिकेट this is the direction of the phi always tangent to the latitudes always tangent to the latitude right tangent along the surface right latitudinally एउटा ठीक छ यो सर्कल बनिरहेछ यो सर्कलको टेन्जेन्ट चाहिँ हाम्रो के हुन्छ हाम्रो फाइ डाइरेक्सन हुन्छ र नर्थ पोलबाट साउथ पोलमा हामी लेट अस से नर्थ पोलबाट साउथ पोल हामी गयौं भने हामी कुन डाइरेक्सनमा गयौं लेट अस से नर्थ पोलबाट साउथ पोल हामी गयौं भने कुन डाइरेक्सनमा गयौं हामी थीटा डाइरेक्सनमा गयौं अंडरस्टुड so that is our theta direction and phi direction सो भन्नु मतलब रेक्टेंगुलर एपर्चर एन्टिना को के हुँदो रहेछ त प्रिन्सिपल ई प्लेन प्याटर्न हुन्छ जतापट्टि मैक्सिमा छ र त्यो प्रिन्सिपल ई प्लेन प्याटर्न कुन डाइरेक्सनमा छ भन्दाखेरि हाम्रो फाइ इज इक्वल टु पाई बाइ 2 डाइरेक्सनमा फाइ इज इक्वल टु पाई बाइ 2 डाइरेक्सनमा The three-dimensional patterns have been plotted. Right? Multiple lobes appear because of the dimensions of the aperture are greater than one wavelength. A number of lobes increases as the dimensions increase. Right? ये चाहिँ हामीले
कल एटेन्ड गरिहाल्छु म केटा हो भयो भन न यार बोर लागिसक्यो भनिदियो त महेन्द्र ब्याकअप भन्न थाले के यार सरले सुन्नु त डक्टर नै रहेछ नि त भन भन पछि आएको नि कति बेला आइस डाक्टर अघि आएको यार सन्चै खास्ने हरायो त यार तिमी त अनि के हो यस्तो यस्तै थियो बाहिर थिए बाहिर हुनाले देश बाहिर कि त्यस्तै हो
कति बेर कुर्ने हो केटाहरू?
Hello. हजुर सर Hello. हजुर सर अघिदेखि मैले पढाएको चलिरहेको थियो तिमीहरूकोमा हो सर रेकर्डिङ भइरहेको छ सर होइन मिटिङ अन होल्ड पो आइरहेछ त त्यही सर तपाईँले यतिकै कल एटेन्ड गर्न जानुभयो चलिरहेको छ ए अनि त्यो स्लाइडहरू चेन्ज भएको चाहिँ आइरहेछ अहिले त आइरहेको छैन सर ए अनि किन तिमीहरूले कसैले खबर गर्नु पर्यो नि मैले हजुर सर, तपाईँ- होल्डमा आउनुहोस् सर ल ल ठिकै छ आजलाई यति नै गरौँ है अब मेरो घाँटी पनि सुकिसक्यो हुन्छ हुन्छ सर हुन्छ सर यसमा एटेन्डेन्स डाउनलोड गर्ने कहाँपट्टि छ त जी ओके स्क्रिनशट लिएर मैले एटेन्डेन्स गरेँ है यसमा मिल्दो रहेनछ एटेन्डेन्स डाउनलोड गर्न आई एम स्टपिङ